यहाँ सुन्नु है त 1 रुपैयाँको केही आउँदैन 10 रुपैयाँको दाम सुन्नुहोस् है कुरा तेरी दिदी सेलले लग्यो सेलको पुच्छर ताम तर केपी शर्मा ओली यस्तो एउटा नेता हो नि 14 वर्ष परिवर्तनलाई जेल बसेको नेता हो नि त हाम्रो हजुरबुवा मारेर बसेको हो ज्यान मुद्दामा केपी ओलीको जस्तो तरुणी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवासँग होइन यो साराका सारा मान्छे बेकुब बनाएर प्रदेशको सदस्य बनाइदिन्छु तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने रक्सी खाने तिनै महिलासँग सुत्ने मुख्य भूमिका निर्वाह गर्ने पात्र त तपाईँ हो नि होइन होइन एमाले सकिएको उनीहरूको कारणले त केटीसँग घुम्न जाने मैले लगाएको हो तपाईँको कारणले हो एकछिन अरेली काँडेले मैले नाच्नु भनेर मैले लगाएको हो खेल्नु न फाइटिङ खेल्ने जे खेल्ने त्यो खेल्ने खेल्नु त कुस्ती काटा काट तरबार हानान खेल्नु त बन्दुक हानान पनि खेल्नु त एक्लै काफी यो चस्मा तपाईँ थाहा छ 45 लाखको चस्मा हो दुबईको राजकुमारले गिफ्ट दिएको त्यो चस्मा 100 रुपियाँ भन्दा बढीको चाहिँ होइन होला बेकार फुर्ती लाग्यो बुढाले 100 रुपियाँको कुरा गर्छ बाटोमा फल्याक ठडाएर 25 रुपियाँमा बेच्छ त्यस्तो चस्मा 20,000 भए पनि तल बढ्ने कुरो हुँदैछ तपाईँहरूको लागि म लडिदिनु पर्छ मलाई लगाएर थुनेको गर्नु अब ऋषिजी तपाईँले बुझ्नुभयो नि उगु बोक्दा पनि काम लागेन जुलबी हाल्दा पनि काम लाग्यो त कति दुखी मान्छे उगु पनि बोक्दैछ रुपी पनि छ बिउ पनि काट्दैछ एक भोट्दैछ चटपटे पनि बनाइदिएछ ओह्रालो पनि मार्दैछ चुम्मा पनि खाइदिएको छ महेश बस्नेतलाई ठाडो च्यालेन्ज छ म मात्र कसम छोड्दिन अनि लागेर आउँछ तिमीलाई थु भन्न मन लाग्छ थु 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 खान गुने खा घन्टी टिनिनी बेटा सबैलाई टिनिनी भएको छ अहिले मैले त अस्ति भनेको चुपचाप घन्टी छाप भनेर अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे अब उनीहरूले पनि आउनु पर्दैन घरै छैन यता रक्सी खान जाँदाखेरि ठिक्क 1 प्याक 2 प्याक खायो ठिक हो अब हाम्रो तपाईँको चाहिँ नि सुत्ने गरी लड्ने गरी खान्छन् त अनि अब हो पनि फेरि